नमस्ते, म प्रतिभा। यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमा अन्डा हालेको गुन्द्रुकको झोल रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै छिटो र सजिलो हुन्छ। छिट्टै तयार गरेर खानासँग खान सकिन्छ। हेर्नुस् त मैले यसको लागि सामग्रीहरू पनि रेडी गरिसकेको छु। यसको लागि हामीलाई चाहिन्छ भिजाएर काटिएको गुन्द्रुक र एउटा अन्डा, तेल, धनिया, अदुवा लसुन पेस्ट, मेथी, जिरा धनिया पाउडर, नुन, बेसार र काटिएको हरियो खुर्सानी। गुन्द्रुक पकाउनको लागि चाहिँ मैले हिट अन गरेर प्यान बसालिसकेको छु। प्यान तातिसकेको छ। अब म यसमा थोरै तेल राख्छु। तेल तातिसकेको छ। अब म यसमा थोरै मेथी फुराउँछु। रातो भयो। अब म यसमा खुर्सानी फुराउँछु। यसमा म बेसार राखेर गुन्द्रुक पनि राखिदिन्छु। गुन्द्रुकलाई चाहिँ राम्ररी एकछिन फ्राई गर्नुपर्छ। गुन्द्रुक फ्राई भइसकेको छ। अब म यसमा साइडमा जिजी पेस्ट राख्छु। जिजी पेस्टलाई पनि एकछिन फ्राई गर्नुपर्छ, रातो नहुन्जेलसम्म। अब फेरि गुन्द्रुकलाई साइडमा राखेर म यसमा अन्डा राख्छु। अन्डा पनि एकछिन पाकिसकेपछि अब यसलाई गुन्द्रुकमा नै मिक्स गरेर चलाउने। अब म यसमा नुन राख्छु र जिरा धनिया पाउडर पनि राख्छु। यसलाई एकछिन चलाउँछु। यो गुन्द्रुक चाहिँ आफै अमिलो हुनाले यसमा टमाटरहरू राखिराख्नु पर्दैन। यहाँहरूलाई अलिक धेरै अमिलो मनपर्छ भने राख्न पनि सक्नुहुन्छ। अब चाहिँ म यसमा पानी राख्छु। पानी चाहिँ मैले उमालेको पानी राखेको छु। यहाँहरूले चिसो पानी राख्न पनि सक्नुहुन्छ। झोल चाहिँ यहाँहरूलाई कतिको मनपर्छ, कति चाहिन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब यो गुन्द्रुकलाई ढाकेर 4-5 मिनट जति पकाउनुपर्छ। 4 मिनट भइसकेको छ। हेर्नुहोस् त गुन्द्रुक पाकिसकेको छ। हेर्नुहोस् त गुन्द्रुक उम्लिरहेको छ। अब यो पाकिसकेको छ। यसको बास्ना पनि मिठो आइरहेको छ। हेर्नुहोस् त गुन्द्रुकको झोल रेडी भइसकेको छ। यहाँहरूले पनि यसरी नै यो जाडो महिनामा तातो तातो गुन्द्रुकको झोल अन्डा हालेर बनाएर लिन सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। यस्तै अन्य भिडियोहरू लिएर फेरि पनि आउने नै छु। हस्त, धन्यवाद।